सरकार 15 लाखलाई रोजगारी दिने भन्दैछ, हामीले 4 लाखलाई रोजगारी दिइरहेका छौँ, तर सारा मिलेर हामीलाई खेदिरहेको छ। भनेको हामी उल्टो दिशामा हिँडिरहेका छौँ। जब सिकरबाट कहिल्यै पनि देश उँभो लाग्दैन, अर्थतन्त्र उँभो लाग्दैन। हेर्नुहोस्, जब सिकर चाहिन्छ, जब गर्नेका कारणले बन्ने हो, तर जब क्रिएटर भने त ठुलो कुरा हो नि, जब प्रोभाइडर भने त ठुलो कुरा हो नि। यहाँ हेर्नुहोस् त, जब प्रोभाइडर जुनसुकै सेक्टरमा जानुहोस्, ठिक छ, जब प्रोभाइडरले केही काम गर्दाखेरि त्रुटि गरेको छ भने उसलाई दण्डित गर्नुहोस् न, त्यो त अधिकार छ नि तपाईँसँग। कर तिरेको छैन, ट्याक्सले हेर्नुहोस्, होइन, तपाईँको सामाजिक उत्तरदायित्व पुरा गरेका छैन, समाजले हेर्नुहोस्। तर जो मान्छेले समाजमा तपाईँको जब प्रोभाइड गरेर बसिरहेको छ उसलाई हामी के गर्छौँ? गाली गर्छौँ, नराम्रो देख्छौँ, होइन, उसलाई चाहिँ तपाईँको यहाँ बस्नै नसक्ने अवस्था बनाउँछौँ। अनि हामी के भन्छौँ? समुन्नत नेपाल बनेन, हाम्रो शिक्षा सुध्रिन्छ। शिक्षा कसरी सुध्रिन्छ? शिक्षा सुधार्ने बच्चा जन्माउने बेलाको उमेरको बच्चा सबै हामीले विदेश खेदिरहेछौँ। किन खेदेको भन्दा त हामी जस्तै जब प्रोभाइडरलाई गाली गरेको सुनेको छ नि त उसले। ओहो, यहाँ त बसेर काम गर्नु भनेको, यहाँ रोजगारी सृजना गर्नु भनेको त गाली खानु भन्ने उसको भाष्य भइसक्यो। हेर्नुहोस्, बिचरा उसको मनस्थितिमा त्यो परेको छ। जस्तो मेरा छोराछोरी किन बस्ने होला? आज हामीलाई गरेको कमेन्ट हेर्ने हो भने अब मेरा छोराछोरी यही पेसामा फेरि आउन सक्ने गरी उनले हिम्मत गर्ला त? जो चाहिँ तपाईँ हामीले एक दिन पनि नेगेटिभ कुरा नगरिकन हुर्काएको, जसले पनि अहिलेको प्यारेन्ट्सले कुनै छोराछोरीलाई गाली गर्नु भएको छैन नि, कुट्नु भएको छैन नि, त्यसरी हुर्काएको बच्चालाई भोलि समाजले दिनमा 100 चोटि तपाईँको चाहिँ मानसिक रूपमा हिर्काएपछि ऊ नेपाल बस्न सक्ला त? त्यसैले समस्या कहाँ हो भन्दा हाम्रो मानसिकतामा हो। हामी कहाँ गएका छौँ भने अहिले सबैलाई के चाहिएको छ भने देशमा विकास पनि हुनु पर्यो, देशमा समृद्धि पनि आउनु पर्यो, देशमा सबै कुरा हुनु पर्यो। तर त्यो हुनका लागि मैले चाहिँ काम गर्नु नपरोस्, अरू सबै अरूले गरिदिएर बनोस् भन्ने हामी भाष्यमा गएका छौँ। समाज बन्नलाई, देश बन्नलाई चाहिँ समुन्नत हुनका लागि चाहिँ हामी सबैले काम गर्नुपर्छ। डकर्मीले डकर्मीकै काम गर्नुपर्छ, सिकर्मीले सिकर्मीको काम गर्नुपर्छ, शिक्षकले शिक्षकको काम गर्नुपर्छ, विद्यार्थीले विद्यार्थीको काम गर्नुपर्छ। यहाँ त के भयो भने सबैले सबैको काम गर्ने भइयो क्या। किन भन्दाखेरि एकदम छिटो प्रोग्रेस चाहिएको छ, एकदम छिटो धनी हुनु परेको छ, एकदम छिटो सुविधा चाहिएको छ, महँगो स्कुलमा पढाउनु पर्ने चाहिएको छ, राम्रो घर बनाउनु पर्ने कल्पना पनि चाहिएको छ। तर मेहनत चाहिँ हामी खाटमा सुती भइदियो हुन्थ्यो भन्ने कल्पना गर्छौँ। यसरी हुँदैन। त्यसैले कर्मसँग नजोडिएसम्म तपाईँको अहिले हेर्नुहोस् न, तपाईँ सिङ्गापुरको एकचोटि कल्पना गर्नुहोस् त। त्यहाँ चाहिँ तपाईँको जब ऊ उपनिवेशबाट स्वतन्त्र भयो, उसँग केही पनि थिएन। उसँग एउटै कुरा के थियो भने सोच। त्यो सोच के थियो त भन्दाखेरि शिक्षामा सुधार गर्नुपर्छ, शिक्षा सुध्रियो भने देश सुध्रिन्छ भन्थ्यो। त्यही भनेका कारणले आज सिङ्गापुर त्यहाँ पुग्यो। जापान ध्वस्त भएको हो नि त। हामीले यो इतिहासभन्दा लामो होला, होइन, तर जापानको तपाईँले अब त्यो ध्वस्त भएपछिको इतिहास एकचोटि पल्टाउनुहोस् त। उसले के गर्यो? सक्षम मेहनती जनशक्ति चाहिन्छ भन्यो उसले पढाइलाई मात्रै प्रायोरिटी दिएन। उसले के भन्यो भने मेहनती जनशक्ति चाहिन्छ मलाई भन्यो। उसले मेहनती जनशक्ति उत्पादन गर्यो र कर्मी मौरी जस्तो तपाईँको आफ्नो देशलाई विकास गरेर लग्यो। त्यसैले हाम्रो नेपाललाई पनि चाहिएको चाहिँ त्यो हो। अहिले हामीलाई कर्मी मौरी पनि चाहिएको छ, होइन, र सकारात्मक सोचको मौरी पनि चाहिएको छ। तर हामी कस्ता छौँ? कर्म पनि नगर्ने र गर्नेलाई पनि त्यहाँ बसेर टिक्नै नदिने अवस्थामा पुर्याउने किसिमको हाम्रो सोच छ। त्यसैले यो सोचमा परिवर्तन नभइकन यो समग्र देशको विकासमा, शिक्षाको विकासमा चाहिँ सजिलो छैन भन्ने लाग्छ। राज्य नै कन्फ्युजनमा छ। त्यही भएर त हामीले निजीले हामीलाई छुट्टै बोर्ड दिनुहोस्, हामी चाहिँ बच्चाको चाहनाको र राज्यलाई चाहिएको किसिमको जनशक्ति यसरी उत्पादन हुन्छ भनेर हामी हाम्रो करिकुलम डेभलप गरेर पढाउन चाहन्छौँ र त्यहाँ चाहिँ बच्चाहरू खुसी हुन्छन् भन्ने कुरा हो क्या। हाम्रो शिक्षकमै काम गर्ने हो, शिक्षण विधिमै काम गर्ने हो। त्यसैले त्यो काम गर्नका लागि चाहिँ अहिलेको सरकारले वातावरण बनाइदेऊ न भने हो क्या। अरू केही मागेकै छैन हामीले। हामीलाई थप लोन देऊ, हामीलाई सहयोग गर, बस किनिदेऊ, घरबाट, यो त भनेकै छैन त हामीले भनेको काम गर्ने वातावरणलाई सहयोग गरिदेऊ भन्ने मात्रै हो हाम्रो कुरा। निजी स्कुल भनेको अकुत पैसा कमाइराखेका छन्, राज्यलाई कर तिर्दैन, राज्यको नियम मान्दैन, माफियाहरू भन्ने जस्ता शब्दहरू अनि यो एकदम जनमानसमा छ। शुल्क लिन्छौँ नै र लिनुस् नै भन्छौँ हामी। निजी विद्यालयका साथीहरूलाई लिनुस् नै भन्छौँ। अहिलेको हाम्रो समस्या कहाँ हो भने लिन्छु भनेको जति लिन नसकेका कारण अहिले समाजमा यो रोइलो भएको हो। निजी विद्यालयमा आइसकेपछि एकचोटि तपाईँले भर्ना शुल्क तिर्नै पर्छ। त्यसपछि वार्षिक रूपमा तपाईँले एनुअल शुल्क जुन सरकारले निर्देश गरेको छ त्यो तिर्नै पर्छ। तपाईँले मासिक शुल्कहरू तिर्नै पर्छ, जुन 14वटा शीर्षकमा भनेर तपाईँहरू आफैले भाइरल गराउनु भएको छ। जे कुरा तपाईँहरूले पाइराख्नु भएको छ त्यो कुरा चाहिँ जहिले पनि असन्तुष्ट नहुनुहोस् कि।
मैले अप्सन पाएको छु भन्नुहोस् न कि जानुहोस् इन्डियामा गएर 6 लाख रुपियाँ डोनेसन गर्नुहोस् मन्थली 50-60 हजार तिरेर पढ्नुहोस् न अनि तपाईँलाई सस्तो हुन्छ किन त्यहाँ 40-50-60 डिग्रीको तापक्रम पनि पाउनुहुन्छ होइन भने आफ्ना छोराछोरीलाई आफ्ना काखमा राखेर आफ्नो मिठो मसिनो खुवाएर यहीँका यति सक्षम विद्यालयमा पढाउँदा चाहिँ तपाईँलाई 10,000 15,000 20,000 तिर्दा चाहिँ महँगो हुने लानुहोस् इन्डिया लानलाई हामीले रोकेका छौँ आज भयो त 179वटा नर्सिङ कलेज बन्द गर्दा के तपाईँ अभिभावकहरूले नर्सिङ पढाउन छोड्नुभयो अहिले एमबिबिएस पढाउन छोड्नु भएको छ डाक्टर गोविन्द केसीले नेपालका मेडिकल कलेज सबै खत्तम भने होइनन् ठिक छ त अहिले बङ्गलादेश गएर तपाईँलाई पढ्दा गर्नुहोस् त त्यसो भए अब तिमीहरू छोड भन्ने पनि कुरा आउला हामी किन छोड्ने हाम्रो लगानी छ हाम्रो त डेडिकेसन छ तपाईँहरू नआउन सक्नुभयो नि त यदि निजी विद्यालयमा पढाउन मन छैन भनेपछि नआउन सक्नुभयो होइन भने तपाईँ खोजी खोजी रोजी रोजी निजी विद्यालयमा जाने अनि घरमा सुतेर स्ट्याटस लेख्ने अनि मलाई चाहिँ सबै कुरा सुविधा चाहियो भन्ने पहिले जानुहोस् तपाईँको इन्क्वायरी गर्नुहोस् मेरो वर्षभरिमा फी कति तिर्नुपर्छ त्यो क्लियर हुनुहोस् त्यो शुल्क बापत मैले के शुल्क कुन कुन शीर्षकमा तिरेको छु त्यो पनि क्लियर हुनुहोस् तिरेको शुल्क बापतका सुविधाहरू दिएको छ कि छैन त्यो कुरामा छलफल चलाउनुहोस् न तपाईँहरू त्यो कुरामा छलफल चलाउनुहुन्छ यो सोसल इन्फ्लुएन्सरहरूले यदि सुविधा पनि चाहियो र बिना शुल्कको भन्नुहुन्छ भने यहाँ मात्रै होइन विश्वमै यो सम्भव छैन यो असम्भव कुरा गरेर रोइलो गरेर यो सामाजिक सञ्जाललाई विकृत बनाउने काम नगर्नुहोस् हामी जतिको सक्षम जनशक्ति त्यस्तो अवस्थामा त उत्पादन गरेर दियो भने अब चाहिँ यसलाई हामीले होस्टेमा हैसे गरेर काँधमा काँध मिलाएर हिँड्ने हो भने निजी शैक्षिक संस्थाहरूले चाहिँ हामीलाई आवश्यक पर्ने जस्तो किसिमको पनि जनशक्ति यसले दिन सक्छ त्यसका लागि चाहिँ हामीले यिनीहरूसँग सहकार्य गर्नुपर्छ भन्ने चाहिँ सरकारले बुझ्नुपर्छ भन्ने हाम्रो भनाइ हो अङ्ग्रेजी भाषामा पढाउने तपाईँहरू नै हो तपाईँहरूको कारणले हाम्रो हिजोको सैद्धान्तिक शिक्षा बिग्रियो आज फेरि त्यहाँ जानु पर्दो रहेछ होइन यो तपाईँको प्रश्न नबुझिकन गरेको प्रश्न हो हाम्रा सांस्कृतिक भाषाहरूलाई कहिले पनि प्रहार गरेनौँ प्रहार गर्दा केवल राजनीतिले गर्यो 51 पछि हेर्नुहोस् र 62-63 पछि पनि हेर्नुहोस् तपाईँले संस्कृत पढाएका कारणले मान्छे काटिनु परेको शिक्षक काटिनु परेको दर्दनाक तपाईँको परिस्थितिमा पनि हामीले त्यो कुराहरूलाई कार्यान्वयन गरेर लग्यौँ जहाँसम्म तपाईँको शिक्षा सिकाइका कुरा छन् निजी चाहिँ अथाह सम्भावना भयो नि त कहाँ कसले कुन राम्रो प्र्याक्टिस गरेको छ त्यो प्र्याक्टिसमा काम गर्न पायो नि त होइन यदि हामीले गलत गरेका थियौँ भने अहिलेको तपाईँ संसद र मन्त्रीमण्डलमा एकचोटि हेर्नुहोस् त निजी विद्यालयको उत्पादन त्यहाँ कति % अहिले गएको छ अब उहाँहरूले गलत काम गरेर गलत प्रमाणित गरिदिनु भयो भने त तपाईँले भने जस्तो स्वीकार्ने दिन पनि हाम्रो आउलान् होइन अहिले उहाँहरूले साँच्चीकै जुन हिसाबले आफूले गर्छु भनेर प्रतिबद्धता पत्रहरू ल्याउनु भएको छ त्यो हेर्दाखेरि त यो सक्षम जनशक्ति होइन र अनि त्यो जनशक्ति उत्पादन गरेको निजी विद्यालयले होइन र तर कस्तो बेलामा यस्तो सक्षम जनशक्ति उत्पादन गर्यो भन्नुहोस् त जुन बेला राज्यले घाँटी न्याक्नेदेखि बाहेक केही काम गरेको थियो नीतिमाथि नीति ल्याएर सक्षमता नदेखाउनुहोस् यो फेसबुकमा आउने सक्षमताले केही पनि हुन्न त्यसैले दीर्घकालीन सक्षमता र देशलाई बनाउनका लागि चाहिँ अल्प विकसितबाट विकसित देशमा पुर्याउनका लागि चाहिँ तपाईँले शिक्षालाई पनि अल्प शिक्षाबाट पूर्ण शिक्षामा लानुपर्ने हुन्छ पूर्ण शिक्षा भनेको चाहिँ सबै किसिमको तपाईँको इन्भाइरोमेन्ट मिलेको चाहिँ हुनुपर्छ भन्ने हाम्रो उहाँहरूलाई भनाइ हो सुझाव हो निजीलाई एउटा आफ्नो किसिमले गर्न सक्ने किसिमको वातावरण बनाउन दिनुहोस् अहिले पनि हेर्नुहोस् न महावीर पुञ्जीले तपाईँको आफ्नो इनोभेसन गरिराख्नु भएको छ त व्यक्तिले गरेको चाहिँ के हुँदै हुँदो रहेछ भन्ने हो त त्यसैले हामीलाई जोडिन दिनुहोस् अहिले त हाम्रो समस्या के हो भने अरूले विकास गरेको प्रविधि चलाउन जान्दाखेरि तपाईँ हामी खुसी भइरहेका छौँ कम्प्युटरका क्लासहरूमा गएर तपाईँ हेर्नुहोस् त कपी र पेस्ट गर्न सिकाएर बसिरहेको अवस्था छ के यही हो त अहिलेको डिजिटल लर्निङको आवश्यकता यति हो त यो इनोभेसनमा पुर्याउनका लागि चाहिँ निजी विद्यालयसँग किन एउटा सम्भावना छ भने त्यहाँ पे गर्ने प्यारेन्ट्स आउनुहुन्छ तपाईँहरूको सरकारले थप त्यहाँ लगानी गर्नु पर्दैन हामी जस्तो 24 घण्टा खट्ने जनशक्ति तपाईँहरूले फ्रीमा पाउनु भएको छ भनेपछि हामीसँग त सहकार्य गर्नुहोस् हामीलाई जिम्मेवारी दिनुहोस् र हामीबाट तपाईँको चाहिँ हाम्रो सिप र दक्षता लिनुहोस् र ती छोराछोरीलाई सक्षम बनाउनुहोस् जब तपाईँका विद्यार्थीहरू तपाईँका छोराछोरीहरू सक्षम बन्छन् तब मात्रै तपाईँको देश सक्षम बन्ने हो एउटा निजीलाई विश्वास गर्नु पर्यो र छुट्टै बोर्ड दिनु पर्यो होइन निजीलाई एउटा काम पनि दिनु पर्यो तिमीले मलाई यो किसिमको जनशक्ति देऊ भन्नु पर्यो त्यो किसिमको करिकुलम हामी डिजाइन गर्न सक्छौँ तिमीलाई यो कुरामा छुट छ तिमीले यो कुराको आउटपुट पनि हामीलाई देऊ भन्यो भने चाहिँ राज्यलाई हामी के हो भन्दा होस्टेमा हैसे गर्थ्यौँ अहिले हेर्नुहोस् न विकसित भनेका विकसित देशहरूमा कति धेरै बोर्डहरू छन् यहीँ छिमेकी इन्डियामा जानुहोस् चाइनामा जानुहोस् या युरोपमा हेर्नुहोस् अमेरिकामा हेर्नुहोस् यति धेरै तपाईँको बोर्डहरू छन् र प्रतिस्पर्धा छ नि त
त्यसगरी यहाँ पनि प्रतिस्पर्धा गराइदिनुहोस्, एउटा त्यो कुरा हो। निजी विद्यालयहरूले भोगिरहेको समस्या के हो? अबको सरकारसँग हाम्रो अपेक्षा के हो भने अब लड्नु नपरोस् भन्ने हो। हाम्रो अभिभावकसँग गुनासो छैन, हाम्रो शिक्षक कर्मचारी साथीहरूसँग गुनासो छैन, तर हाम्रो सरकारसँग के अपेक्षा हो भने हामी लगानी गरेर आएको हो। निजी राख्ने कि नराख्ने, निजीले फेरि नपाउने कि नपाउने, निजीले शैक्षिक क्षेत्र कुन बेला सुरु गर्नुपर्ने, निजीले कुन पाठ्यपुस्तक लाउनु पर्ने, निजीले टाई राख्न पाउने कि नपाउने, यस्ता गन्थने कुरामा अब यो सरकार नअल्झियोस् भन्ने कुरा हो। हाम्रो इनोभेसनसँग हाम्रो बच्चालाई कसरी जोड्ने, इन्डस्ट्रीमा कसरी लगेर हाम्रो बच्चाहरूलाई जोड्ने र हाम्रो बच्चाहरूको चाहिँ करिकुलम कस्तो बनाउने जसले चाहिँ उसले चाहिँ देशप्रेमका कुरा पनि गरोस् होइन, देशप्रति माया पनि गरोस्, शिक्षकप्रति आदर पनि गरोस् र शिक्षण संस्थाहरूप्रति झन् उसले आदर गरोस् र आफूलाई चाहिँ एउटा सभ्य नागरिक बनाओस् भन्नेतर्फ चाहिँ यो सरकारले काम गर्नुपर्थ्यो। त्यो भनेको एग्रिकल्चरको सम्भावना भएको देश हो, त्यसैले एग्रिकल्चरसँग हाम्रो बच्चालाई कसरी जोड्ने भन्ने कुरामा सोच्नु पर्थ्यो। र अहिले जन्मिँदै गरेका हुर्किँदै गरेका बच्चा बच्चीहरूमा कुनै न कुनै किसिमको डिजिटल लत लागेको अवस्था छ। यसबाट मेरो छोराछोरीहरूलाई कसरी बाहिर राखेर म चाहिँ एउटा हेल्दी चाहिँ बच्चा चाहिँ बाहिर ल्याउँदैछु भनेर सोच्नुपर्ने ठाउँमा हिजोका सरकारहरूकै निरन्तरताको रूपमा उसले चाहिँ निजी र सामुदायिक यो र ऊ भन्ने जुन गरिरहेको छ यो उसको उल्टो बाटो हो। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ कुनै बेला एउटा नेपालको महत्त्वपूर्ण महानगरपालिकाको नेतृत्वमा हुनुहुन्थ्यो। उहाँले आफैले के इस्ट्याब्लिस गर्नुभएको हो भने मलाई नेपालको संविधानले शिक्षा चाहिँ मेरो स्थानीयको अन्डरमा छ, त्यो भएको भएर मैले यो सारा अधिकार मैले प्रयोग गर्न पाउनुपर्छ भनेर उहाँले थुप्रै गतिविधिहरू गर्नुभयो। जस्तै तपाईँको हिसानले तपाईँको एडुफेयर मेला गरेको थियो, त्यसमा हस्तक्षेप गरेर बन्द गराउनु भयो, पछि अदालतले नै त्यसलाई खोल्नुपर्ने अवस्था आयो। स्कलरसिप लगायतका यी धेरै कुराहरूमा चाहिँ जुन विद्यालयले प्रदान गरेको स्कलरसिप छ त्यसलाई पारदर्शी गरेका नाममा मेरो व्यक्तिगत नाममा भएका छात्रवृत्तिसम्म पनि उहाँहरूका बाहिर आएर अहिले बालेन छात्रवृत्तिको रूपमा तपाईँको परिचित भयो, जुन हामी निजी विद्यालयहरूले आफ्नो कन्ट्रिब्युसनमा दिइरहेका छौँ। यस्ता कुराहरूमा हस्तक्षेप गर्ने बेलामा उहाँले स्थानीयको चाहिँ अधिकार क्षेत्र देख्नुभयो। जब आज उहाँ चाहिँ सम्माननीय प्रधानमन्त्री जस्तो गरिमामय पदमा विराजमान हुनुहुन्छ, उहाँले आफूले चाहेको मन्त्री परिषद गठन गरिरहनु भएको छ, उहाँले आफूले चाहेको जस्तो गर्न खोजिराख्नु भएको छ। यदि उहाँले साँच्चै पोजिटिभली यो गर्न खोज्नु भएको थियो भने या त उहाँले संविधान संशोधन गरेर के भन्न सक्नुपर्छ भने यो चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ तपाईँको स्थानीयलाई दिनु हुँदैन भन्नु पर्थ्यो। तर संविधानमा पनि संशोधन नगर्ने र स्थानीय तहलाई दिएको अधिकारलाई पनि उहाँले खोज्ने कुरा जुन गर्दै हुनुहुन्छ यो चाहिँ प्रक्रियागत रूपमा पनि गलत छ र शैक्षिक सत्रका हिसाबले पनि यसले चाहिँ गलत नतिजामा पुर्याउँछ। यो कुरामा चाहिँ सरकार गम्भीर हुनुपर्छ। आदरणीय दर्शकवृन्द, विद्यार्थी मिडियाको यो श्रृङ्खलामा राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेसनल प्याप्सनका महासचिव प्रकाश खड्का सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। अब पछिल्लो चरणमा समय सन्दर्भ सबै बदलिएको छ, सरकार बदलिएको छ, अत्यन्तै शक्तिशाली सरकारले नेपाललाई अहिले लिडिङ गरिरहेको छ र यस सँगसँगै विभिन्न सेक्टरमा विभिन्न किसिमका तरङ्गहरू आइराखेका छन् र जसअन्तर्गत शिक्षा क्षेत्रमा पनि अहिले एक किसिमको तरङ्ग नै आइराखेको देखिन्छ होइन। यसै सन्दर्भमा अहिले भर्खरै नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दाखेरि राज्यले विभिन्न निर्णयहरू गर्दाखेरि प्रत्यक्ष रूपमा प्रभाव पर्ने खालको निर्णयमा 2 दिन सार्वजनिक विदा र शैक्षिक सत्रलाई झन्नै 10 दिन 15 दिन यता पछाडि धकेल्ने कुरा गरेको छ। यो कुराले अहिलेको विद्यालय शिक्षामा के किसिमको सकारात्मक अथवा नकारात्मक प्रभाव पर्छ? यसमा 2-3टा कुरा छ। एउटा चाहिँ यो शनिबार र आइतबारको बिदाको सन्दर्भमा चाहिँ यो अहिले रहर होइन, बाध्यता हो। अहिले चाहिँ नेपालमा मात्रै होइन, तपाईँको विश्वमै अहिले यो इन्धनको क्राइसिस चलिरहेको छ। यो इन्धनको क्राइसिसले गर्दाखेरि अहिले 2 दिनको बिदालाई सरकारले आफ्नो प्रायोरिटीमा राखेको भन्ने मलाई लाग्छ छ। दोस्रो कुरा चाहिँ अहिले जुन यो सेसनको पर लाने भन्ने कुरा छ, यसमा चाहिँ सरकारले अलिकति बुझेर होमवर्क गरेको भए यो राम्रो हुन्थ्यो। मैले भन्न खोजेको कुरा के हो भने हाम्रो चाहिँ अहिले शिक्षा र स्वास्थ्य चाहिँ स्थानीय सरकारमा गइसकेपछि स्थानीय सरकारले अधिकांश आफ्नो स्थानीय तहमा चाहिँ कक्षा 5 र कक्षा 8 को चाहिँ परीक्षा
आफूले सञ्चालन गरिरहेको छ। यस्तो अवस्थामा के हो भन्दा उसले लगभग चैतको पहिलो हप्ता ढिलोमा 10-11 गते प्राय पालिकाको तपाईँको परीक्षा सकिएको छ र यो 10 गते र यता चाहिँ तपाईँ 21 गते अथवा 15 गते कल्पना गर्नुभयो भने चाहिँ लगभग 1-1.5 महिना चाहिँ बच्चाहरू त्यत्तिकै खाली बसेको छ। त्यसैले हाम्रो भनाइ के हो भने ठिक छ, यदि यो गर्दाखेरि शिक्षामा सुधार हुन्छ भने गर्नुहोस्, तर यसको विकल्प तपाईँहरूले के दिनुभयो त? तपाईँहरूले हाम्रा छोराछोरीहरूलाई जो अभिभावकको चाहिँ आफ्नो मेरुदण्डको रूपमा मुटुको रूपमा आफ्नो छोराछोरीलाई अभिभावकले हेरिरहेको छ, त्यस्ता बच्चाहरूलाई चाहिँ तपाईँहरूले कुनै इनोभेसन छ जोड्नका लागि तयारी गर्नुभएको रहेछ त? या तपाईँले कुनै स्पोर्ट्स सेन्टरमा लगेर मेरा बच्चाहरूलाई इन्गेज गर्छु भनेर सोच्नु भएको रहेछ त? या त तपाईँ कुनै एउटा एग्रो इन्डस्ट्रीमा लगेर अथवा कुनै इन्डस्ट्रीहरूमा लगेर म केही स्किल सिकाउँछु भन्ने सोच्नु भएको छ त? त्यसैले न त तपाईँ इनोभेसनसँग जोड्नुहुन्छ, न एग्रोसँग जोड्नुहुन्छ, न कुनै इन्गेजमेन्ट तपाईँ गराउनुहुन्छ। फगत तपाईँ घरको 4 दिवारभित्र राख्नुहोस् र बच्चा हेर्नुहोस् भनेर प्यारेन्ट्सलाई चाहिँ बाध्य पार्नुहुन्छ भने यो चाहिँ विद्यार्थीहरूका लागि मात्रै होइन, प्यारेन्ट्सका लागि पनि तपाईँहरूले गलत कर्म गरिरहनु भएको छ। त्यसैले यो भर्ना हुने पढाउने यी नियमित प्रक्रिया हुन्। विद्यालयका नियमित प्रक्रियालाई चाहिँ यसरी राज्यले ठाडो हस्तक्षेप गर्न हुँदैन थियो भन्ने कुरा हाम्रो बुझाइ हो। यदि हस्तक्षेप गर्ने उहाँहरूको मनसाय छ भने चाहिँ विकल्प पनि दिन सक्नुपर्छ। विकल्प बिनाको त योभन्दा पहिलेका सरकारहरूले पनि त निर्णय गरेका हुन् नि। त्यसैले अहिले हाम्रो अपेक्षा के थियो भने यो युवा पिँढी जसले चाहिँ नाति पुस्ताको सरकार भनेर मैले भनिरहेको छु, यो चाहिँ अलि बुझ्ने खालको छ, समाजको परिवर्तन गर्न चाहने खालको छ भन्ने हाम्रो बुझाइ हो। तर त्यस्तो देखिँदैन, हछुवामा निर्णय देखिन्छ। हछुवाको निर्णयले चाहिँ विद्यालयलाई भन्दा पनि विशेष गरी ती हाम्रा छोराछोरी देशका भविष्य बालबालिकालाई चाहिँ ठुलो नकारात्मक असर परेको छ। अहिले यो निर्णय गरिरहँदाखेरि खास गरी सार्वजनिक शिक्षामा पनि एक किसिमको बहस त चलेकै छ र विभिन्न पालिकाहरूले आफू स्वयंस्फूर्त रूपमा शैक्षिक सत्र सुरु गर्ने भनेर विज्ञप्तिहरू पनि आइराखेकै छ। तर त्योभन्दा अलि बढी निजी क्षेत्रतिर, निजी विद्यालयका सञ्चालकहरूको त्यो संस्थातिर हेर्दाखेरि अलिक बढी तरङ्गित हो कि अथवा आतङ्कित हो कि होइन, यो अवस्था किन आइलाग्यो जस्तो लाग्छ? यो चाहिँ दुईवटा कुरा छ। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ कुनै बेला एउटा नेपालको महत्त्वपूर्ण महानगरपालिकाको नेतृत्वमा हुनुहुन्थ्यो। उहाँले आफैले के इस्ट्याब्लिस गर्नुभएको हो भने मलाई नेपालको संविधानले शिक्षा चाहिँ मेरो स्थानीयको चाहिँ अन्डरमा छ, त्यो भएको भएर मैले यो सारा अधिकार मैले प्रयोग गर्न पाउनुपर्छ भनेर उहाँले थुप्रै गतिविधिहरू गर्नुभयो। जस्तै तपाईँको हिसानले तपाईँको एडुफेयर मेला गरेको थियो, त्यसमा हस्तक्षेप गरेर बन्द गराउनु भयो। पछि अदालतले नै त्यसलाई खोल्नुपर्ने अवस्था आयो। स्कलरसिप लगायतका यी धेरै कुराहरूमा चाहिँ जुन विद्यालयले प्रदान गरेको स्कलरसिप छ त्यसलाई पारदर्शी गरेका नाममा मेरो व्यक्तिगत नाममा भएका छात्रवृत्तिसम्म पनि उहाँहरू मार्फत बाहिर आएर अहिले बालेन छात्रवृत्तिको रूपमा तपाईँको परिचित भयो, जुन हामी निजी विद्यालयहरूले आफ्नो कन्ट्रिब्युसनमा दिइरहेका छौँ। यस्ता कुराहरूमा हस्तक्षेप गर्ने बेलामा उहाँले स्थानीयको चाहिँ तपाईँको अधिकार क्षेत्र देख्नुभयो। जब आज उहाँ चाहिँ सम्माननीय प्रधानमन्त्री जस्तो गरिमामय पदमा विराजमान हुनुहुन्छ, उहाँले आफूले चाहेको मन्त्री परिषद गठन गरिरहनु भएको छ, उहाँले आफूले चाहेको जस्तो गर्न खोजिराख्नु भएको छ। यदि उहाँले साँच्चै पोजिटिभली यो गर्न खोज्नु भएको थियो भने या त उहाँले संविधान संशोधन गरेर के भन्न सक्नुपर्छ भने यो चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ तपाईँको स्थानीयलाई दिन हुँदैन भन्नु पर्थ्यो। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त यो मेरो पनि विरोधको विषय हो। मैले विगत 8-9 वर्षदेखि यो लबिङ गरिरहेको छु। तर संविधानमा पनि संशोधन नगर्ने र स्थानीय तहलाई दिएको अधिकारलाई पनि उहाँले खोज्ने कुरा जुन गर्दै हुनुहुन्छ, यो चाहिँ प्रक्रियागत रूपमा पनि गलत छ र शैक्षिक सत्रका हिसाबले पनि यसले चाहिँ गलत नतिजामा पुर्याउँछ। यो कुरामा चाहिँ सरकार गम्भीर हुनुपर्छ। अहिलेको सन्दर्भमा खास गरी निजी विद्यालयले 34% शिक्षामा योगदान पुर्याइरहेको छु भन्दै गर्दाखेरि यो निजी विद्यालयहरूले भोगिरहेको समस्या के हो र त्यसको समाधानका विकल्पहरू के हुन सक्छन्? राज्यले के कुरामा नियमन गर्ने अथवा व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ? समय फरक छ। हाम्रो के हो भने हाम्रो जन्मैदेखि अहिलेसम्म हामी लडेका लडै भयौँ के। अबको सरकारसँग हाम्रो अपेक्षा के हो भने अब लड्नु नपरोस् भन्ने हो होइन। हाम्रो अभिभावकसँग गुनासो छैन, हाम्रो शिक्षक कर्मचारी साथीहरूसँग गुनासो छैन, किनभने अभिभावक आफ्नो चाहनाले आउनु भएको छ। हामी कसैले उहाँहरूलाई निजी विद्यालयमा आउन बाध्य पारेका छैनौँ होइन। तर हाम्रो सरकारसँग के अपेक्षा हो भने हामी लगानी गरेर आएको, हामी चाहिँ यो भुइँबाट टपक्क अथवा आकाशबाट टप्केर झरेको पनि होइन र आज झरेको पनि होइन र विश्वमा नेपाल मात्रै त्यस्तो देश हो जहाँ चाहिँ निजी विद्यालय छ त्यस्तो पनि होइन।
विश्वभरि जहाँ त कम्युनिस्ट तपाईँको विचारधाराका देश भन्नुहोस् या प्रजातान्त्रिक विचारधाराका देश भन्नुहोस्, सबै देशहरूले निजी विद्यालयलाई सर्वस्व स्वीकारेको अवस्था छ होइन। यो अवस्थामा हाम्रो कुरा के हो भने हामी सधैँभरि गन्थनमा नअल्मल्यौँ। हामी के गन्थनमा अल्मल्यौँ भने निजी राख्ने कि नराख्ने, निजीले फी लिन पाउने कि नपाउने, निजीले शैक्षिक क्षेत्र कुन बेला सुरु गर्नुपर्ने, निजीले कुन पाठ्यपुस्तक लाउनु पर्ने, निजीले टाई राख्न पाउने कि नपाउने, यस्ता गन्थने कुरामा अब यो सरकार नअल्झियोस् भन्ने कुरा हो हाम्रो। अहिले हाम्रो समस्या कहाँ हो भन्दा हामी चाहिँ एआईको चपेटाले गर्दाखेरि अब बेरोजगार हुने अवस्थामा हाम्रो देशभरिको के अरे विश्वभरिको जनसङ्ख्या अहिले आक्रान्त भएको अवस्थामा अब हाम्रो चाहिँ शिक्षा पोलिसी कस्तो हुनुपर्ने होइन, हाम्रो राज्यलाई चाहिँ कस्तो किसिमको जनशक्ति अहिलेको सरकारले कल्पना गरेको छ होइन, 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष 50 वर्षसम्मको आफ्नो जनशक्ति कस्तो हो भनेर कल्पना गरेर त्यो किसिमको जनशक्ति उत्पादन गर्नका लागि चाहिँ यो सरकारले हामीसँग हातेमालो गर्छ भन्ने हाम्रो विश्वास हो होइन। तर यो सरकार पनि कहाँ अल्मलिएको छ, जहाँ अल्मली नै हुँदैन। निजी विद्यालय भनेको निजी लगानीको, निजी विद्यालयले भर्ना फी लिन्छ, एकपटक लिन्छ, त्यो चाहिँ हामीले सम्झौता गरेका छौँ। एनुअल वार्षिक शुल्क लिन्छ, 15वटा शुल्क लिन्छ। अब यस्तो कुरामा अल्झिनु पर्ने कारण के छ र अहिले यो 15वटा शीर्षकमै शुल्क नलिने निजी विद्यालयहरू 80%भन्दा बढी छ भनेपछि यो विषयमा यो गन्थनमा हाम्रो यो सरकार लाग्छ। हामीलाई त्यस्तो विश्वास थिएन। हामीलाई के थियो भने इनोभेसनसँग हाम्रो बच्चालाई कसरी जोड्ने, इन्डस्ट्रीमा कसरी लगेर हाम्रो बच्चाहरूलाई जोड्ने र हाम्रो बच्चाहरूको चाहिँ करिकुलम कस्तो बनाउने जसले चाहिँ उसले चाहिँ देशप्रेमका कुरा पनि गरोस् होइन, देशप्रति माया पनि गरोस्, शिक्षकप्रति आदर पनि गरोस् र शिक्षण संस्थाहरूप्रति झन् उसले आदर गरोस् र आफूलाई चाहिँ एउटा सभ्य नागरिक बनाओस् भन्नेतर्फ चाहिँ यो सरकारले काम गर्नुपर्थ्यो। त्यो भनेको एउटा करिकुलममा काम गर्नुपर्थ्यो, दोस्रो उसले इनोभेसनमा हाम्रो बच्चाहरूलाई कसरी जोड्ने भनेर सक्नु पर्थ्यो, तेस्रो हाम्रो चाहिँ जतिसुकै कुरा गरे पनि हाम्रो एग्रिकल्चरको सम्भावना भएको देश हो, त्यसैले एग्रिकल्चरसँग हाम्रो बच्चालाई कसरी जोड्ने भन्ने कुरामा सोच्नु पर्थ्यो। र अहिले जन्मिँदै गरेका हुर्किँदै गरेका बच्चा बच्चीहरूमा कुनै न कुनै किसिमको डिजिटल लत लागेको अवस्था छ। यसबाट मेरो छोराछोरीहरूलाई कसरी बाहिर राखेर म चाहिँ एउटा हेल्दी चाहिँ बच्चा चाहिँ बाहिर ल्याउँदैछु भनेर सोच्नु पर्ने ठाउँमा हिजोका सरकारहरूकै निरन्तरताको रूपमा उसले चाहिँ निजी र सामुदायिक यो र ऊ भन्ने जुन गरिरहेको छ यो उसको उल्टो बाटो हो। हामीलाई आशा छ ऊ छिट्टै सुल्टो बाटोमा फर्किन्छ र यो शिक्षाको सुधारमा काम गर्छ भन्ने हाम्रो अपेक्षा छ। तपाईँले भन्न खोजेको चाहिँ जस्तै हाल लागू भइरहेको हाम्रो जो पाठ्यक्रम छ त्यसले विद्यार्थीहरूको व्यवहारिक ज्ञान सिप होइन त्यसको विकासमा कतिको योगदान पुर्याइराखेको छ र यो कुरामा राज्यले पाठ्यक्रम विकास गर्ने अथवा संयोजन गर्ने कुरामा राज्यले के कुराहरू त्यहाँ उल्लेख गरिनुपर्छ जस्तो? धेरै कुरा गर्नु पर्दैन। एउटा निजीलाई विश्वास गर्नु पर्यो र छुट्टै बोर्ड दिनु पर्यो होइन, निजीलाई एउटा काम पनि दिनु पर्यो। तिमीले मलाई यो किसिमको जनशक्ति देऊ भन्नु पर्यो, त्यो किसिमको करिकुलम हामी डिजाइन गर्न सक्छौँ होइन। यदि उहाँहरूलाई आफ्नो सामुदायिकमा त्यो किसिमको डिजाइन गर्नु छैन, आफ्नै करिकुलम चलाउनु छ भने पनि निजीलाई उहाँहरूले के भन्नु पर्यो भने तिमीलाई यो कुरामा छुट छ होइन, र तिमीले मलाई फेरि के छुट छैन भने आउटपुट चाहिँ नदिने कुरामा छुट छैन, तिमीले यो कुराको आउटपुट पनि हामीलाई देऊ भन्यो भने चाहिँ राज्यलाई हामी के हो भन्दा होस्टेमा हैसे गर्थ्यौँ होइन, राज्यको विकासमा हाम्रा पनि योगदानहरू रहन्थे। तर अहिले त के भयो भन्दा उसले एउटा सर्टेन करिकुलम बनाइदिने, त्यसमा मात्रै कम्पिटिसन गराइदिने हो भने कहिले पनि क्वालिटी आउँदैन। अहिले हेर्नुहोस् न, विकसित देशहरूमा कति धेरै बोर्डहरू छन्। यहीँ छिमेकी इन्डियामा जानुहोस्, चाइनामा जानुहोस् या युरोपमा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, यति धेरै तपाईँको बोर्डहरू छन् र प्रतिस्पर्धा छ नि त। त्यसै गरी यहाँ पनि प्रतिस्पर्धा गराइदिनुहोस्, एउटा त्यो कुरा हो। दोस्रो कुरा के हो भने आधारभूत तहमा अहिले हामीले को सरकारलाई धन्यवाद भन्नै पर्छ, नैतिक शिक्षालाई उसले तपाईँको विद्यालय शिक्षामा समेटिरहेको छ। म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने संस्कृत पनि समेटिदिनुहोस्, भूगोल इतिहासलाई पनि अलिक बढी पढाउने वातावरण बनाइदिनुहोस्, ताकि अहिले जुन हाम्रो बच्चाहरू चाहिँ अहिले काउन्सिलिङ गरेर चाहिँ तपाईँको उपचार गर्नुपर्ने ठाउँमा छन्, यदि तपाईँले संस्कृत जस्तो भाषालाई जोड दिनुभयो अथवा योग ध्यान जस्तो कुरालाई चाहिँ आधारभूत तहसँग अनिवार्य गरिदिनु भयो भने हामीले किन काउन्सिलर राख्नुपर्छ होला, हाम्रा किन बच्चाहरू डिप्रेसनमा जान्छन् होला र हाम्रा किन बच्चाहरू चाहिँ तपाईँको अल्जाइमरको रोगी हुनुपर्छ होला। र त्यसैले हाम्रो भनाइ के हो भने विद्यालय शिक्षा नै हो, सबैभन्दा महत्त्वपूर्ण शिक्षा नै विद्यालय शिक्षा हो। विद्यालय शिक्षामा नटेकिकन कोही पनि मान्छेको अहिले विकल्पै छैन त।
विद्यालय शिक्षा भनेको विकल्पविहीन शिक्षा हो। तपाईँको युनिभर्सिटी एजुकेसन हायर एजुकेसन मात्रै तपाईँको विकल्पसहितको शिक्षा हो। किन हामीले त समग्र देश चाहिँ साक्षर देश हो भन्न लागिरहेका छौँ त। त्यसैले यदि देशको विकास गर्नु छ भने यो सरकारले एउटा कुरा के क्लियर बुझ्नुपर्छ भने शिक्षा बिना देशको विकास सम्भव छैन र त्यो शिक्षालाई साक्षर तपाईँले जनसङ्ख्या खोज्नु भएको छ कि शिक्षित र दीक्षित जनशक्ति खोज्नु भएको छ भन्ने कुरा तपाईँहरू क्लियर हुनुहोस्। यही रवैयामा जानुभयो भने साक्षर जनशक्ति पाउँदै जानुहुन्छ तपाईँहरूले, जुन अहिलेको सरकारले पनि निरन्तर रूपमा पाइरहेको छ। होइन तपाईँले सक्षम जनशक्तिका रूपमा चाहिँ अहिलेको शिक्षालाई अगाडि बढाउन चाहनु भएको छ भने निजीलाई एउटा आफ्नो किसिमले गर्न सक्ने किसिमको वातावरण बनाउन दिनुहोस्। अहिले पनि हेर्नुहोस् न, तपाईँको हाम्रो पूर्व शिक्षा मन्त्री होइन महावीर पुञ्ज्यूले तपाईँको आफ्नो इनोभेसन गरिराख्नु भएको छ त। व्यक्तिले गरेको चाहिँ के हुँदै हुँदो रहेछ भन्ने हो त। त्यसैले हामीलाई जोडिन दिनुहोस्, इनोभेसनसँग जोडिन दिनुहोस्। एआईसँग तपाईँको अहिले त हाम्रो समस्या के हो भने अरूले विकास गरेको प्रविधि चलाउन जान्दाखेरि हामी खुसी भइरहेका छौँ। त्यो मात्रै होइन, अहिलेको तपाईँको कम्प्युटरका क्लासहरूमा गएर तपाईँ हेर्नुहोस् त, कपी र पेस्ट गर्न सिकाएर बसिरहेको अवस्था छ। के यही हो त अहिलेको हाम्रो डिजिटल लर्निङको आवश्यकता यति हो त। त्यसैले यो इनोभेसनमा पुर्याउनका लागि चाहिँ निजी विद्यालयसँग किन एउटा सम्भावना छ भने त्यहाँ पे गर्ने प्यारेन्ट्स आउनुहुन्छ। तपाईँहरूको सरकारले थप त्यहाँ लगानी गर्नु पर्दैन। हामी जस्तो 24 घन्टा खट्ने जनशक्ति तपाईँहरूले फ्रीमा पाउनु भएको छ भनेपछि हामीसँग त सहकार्य गर्नुहोस्, हामीलाई जिम्मेवारी दिनुहोस् र हामीबाट तपाईँको चाहिँ हाम्रो सिप र दक्षता लिनुहोस् र ती छोराछोरीलाई सक्षम बनाउनुहोस्। जब तपाईँका विद्यार्थीहरू तपाईँका छोराछोरीहरू सक्षम बन्छन् तब मात्रै तपाईँको देश सक्षम बन्ने हो। त्यसैले यो एकपछि अर्को नीतिमाथि नीति ल्याएर सक्षमता नदेखाउनुहोस्। यो फेसबुकमा आउने सक्षमताले केही पनि हुन्न। त्यसैले दीर्घकालीन सक्षमता र देशलाई बनाउनका लागि चाहिँ अल्प विकसितबाट विकसित देशमा पुर्याउनका लागि चाहिँ तपाईँले शिक्षालाई पनि अल्प शिक्षाबाट पूर्ण शिक्षामा लानुपर्ने हुन्छ। पूर्ण शिक्षा भनेको चाहिँ सबै किसिमको तपाईँको इन्भाइरोमेन्ट मिलेको चाहिँ हुनुपर्छ भन्ने हाम्रो उहाँहरूलाई भनाइ हो, सुझाव हो। यो नैतिक शिक्षा, संस्कृत शिक्षाको यो सैद्धान्तिक शिक्षाको अहिले कुरा गर्दै जाँदाखेरि हिजो निजी शिक्षालयकै सञ्चालकहरूले फिनल्यान्डको एजुकेसनको कुरा, डेनमार्कको एजुकेसनको कुरा, अमेरिका अथवा चाइनाको एजुकेसनको कुरा गरेर अङ्ग्रेजी भाषामा पढाउने तपाईँहरू नै हो। तपाईँहरूको कारणले हाम्रो हिजोको सैद्धान्तिक शिक्षा बिग्रियो होइन भने आज फेरि त्यहाँ जानुपर्दो रहेछ भन्दाखेरि यो तपाईँहरूले त्यतिखेर उठाएको जो विषयवस्तु त्यो चाहिँ अलिक बढी अराजक अथवा त्यो हाम्रो देशलाई नसुहाउँदो थियो। होइन, यो तपाईँको प्रश्न नबुझिकन गरेको प्रश्न हो। हामीले कहिले पनि आफ्ना धार्मिक के अरे हाम्रा सांस्कृतिक पहिचानहरू, हाम्रा सांस्कृतिक भाषाहरूलाई कहिले पनि प्रहार गरेनौँ। प्रहार गर्दा केवल राजनीतिले गर्यो। 51 पछि हेर्नुहोस् र 62-63 पछि पनि हेर्नुहोस्, तपाईँले संस्कृत पढाएका कारणले मान्छे काटिनु परेको, शिक्षक काटिनु परेको दर्दनाक तपाईँको परिस्थितिमा पनि हामीले त्यो कुराहरूलाई कार्यान्वयन गरेर लग्यौँ। जहाँसम्म तपाईँको शिक्षा सिकाइका कुरा छन्, यो भनेको फरक फरक मोडलमा, त्यही भएर त निजी भयो। निजी चाहिँ अथाह सम्भावना भयो नि त। कहाँ कसले कुन राम्रो प्र्याक्टिस गरेको छ त्यो प्र्याक्टिसमा काम गर्न पायो नि त, होइन? यदि हामीले गलत गरेका थियौँ भने अहिलेको तपाईँ संसद र मन्त्रीमण्डलमा एकचोटि हेर्नुहोस् त, निजी विद्यालयको उत्पादन त्यहाँ कति % अहिले गएको छ। अब उहाँहरूले गलत काम गरेर गलत प्रमाणित गरिदिनु भयो भने त तपाईँले भने जस्तो स्वीकार्ने दिन पनि हाम्रो आउलान्। होइन, अहिले उहाँहरूले साँच्चीकै जुन हिसाबले आफूले गर्छु भनेर प्रतिबद्धता पत्रहरू ल्याउनु भएको छ त्यो हेर्दाखेरि त यो सक्षम जनशक्ति होइन र, अनि त्यो जनशक्ति उत्पादन गरेको निजी विद्यालयले होइन र। तर कस्तो बेलामा यस्तो सक्षम जनशक्ति उत्पादन गर्यो भन्नुहोस् त, जुन बेला राज्यले घाँटी न्याक्नेदेखि बाहेक केही काम गरेको थियो होइन। त्यसैले अहिले हाम्रो कुरा के हो भने अब पुरानो राज्य संयन्त्रले के गर्यो भन्नेतिर यो सरकार लाग्न हुन्न। यो सरकारले के गर्नुपर्छ भने यिनीहरूले हामी जतिको सक्षम जनशक्ति त्यस्तो अवस्थामा त उत्पादन गरेर दियो भने अब चाहिँ यसलाई हामीले होस्टेमा हैसे गरेर काँधमा काँध मिलाएर हिँड्ने हो भने निजी शैक्षिक संस्थाहरूले चाहिँ हामीलाई आवश्यक पर्ने जस्तो किसिमको पनि जनशक्ति यसले दिन सक्छ। त्यसका लागि चाहिँ हामीले यिनीहरूसँग सहकार्य गर्नुपर्छ भन्ने चाहिँ यो चाहिँ सरकारले बुझ्नुपर्छ भन्ने हाम्रो भनाइ हो। यो घाँटी न्याक्ने कुरा गरिराख्दाखेरि तपाईँहरूले चाहिँ त्यो कोणबाट अथवा घाँटी न्याक्यो राज्यले भन्नुभयो, तर राज्यले तपाईँलाई के भन्छ अथवा आम मानसमा के परेको छ भने निजी स्कुल भनेको एकदमै असुली गर्छन्, अकुत पैसा कमाइराखेका छन्, राज्यलाई कर तिर्दैन, राज्यको नियम मान्दैनन्, होइन, माफियाहरू भन्ने जस्ता शब्दहरू होइन, यो एकदम जनमानसमा छ। यो कुरालाई कसरी तपाईँले स्पष्ट पार्नु? म 2-3टा कुराबाट स्पष्ट पार्नु। एउटा चाहिँ निजी विद्यालयले प्रत्यक्ष रोजगारी 3 देखि 4 लाख कर्मचारीहरूलाई दिएको छ, शिक्षक कर्मचारी साथीहरू हुनुहुन्छ। अर्को चाहिँ अप्रत्यक्ष रूपमा यो जुन समाजमा भाँडभैलो गर्नेहरू छन्
उनीहरूलाई यो तपाईँको फेसबुक र टिकटकमा काम दिएको छ हेर्नुहोस्। यो चाहिँ हाम्रो इन्डाइरेक्ट काम हो, हामीले यसमा पे गर्नु पर्दैन। त्यसका लागि पनि यहाँहरूलाई धन्यवाद भन्छौँ। यो अफवाह फैलाइदिनु भएको छ, यो सञ्चारकर्मी के भन्छ, यो सोसल मिडियामा आउने जति पनि हाम्रा एक्टिभ तपाईँको के भन्छ, अब उहाँहरूलाई इन्फ्लुएन्सर भन्छ कि के भन्छ मलाई थाहा भएन। हाम्रो कुरा के हो भने निजी विद्यालय भनेको व्यक्तिगत लगानीमा चलेका विद्यालयहरू हुन्। हामीले सरकारले गाइड गरेका, सरकारले मार्गनिर्देश गरेका शीर्षकहरूमा शुल्क लिन्छौँ नै र लिनुस् नै भन्छौँ। हामी निजी विद्यालयका साथीहरूलाई लिनुस् नै भन्छौँ। अहिलेको हाम्रो समस्या कहाँ हो भने लिन्छु भनेको जति लिन नसकेका कारण अहिले समाजमा यो रोइलो भएको हो। तपाईँ कोही होटेलमा गएर बस्नुहुन्छ भने मसँग पैसा छैन भन्न छुट छैन क्या तपाईँले क्यालकुलेसन गरेरै जाने हो होइन। त्यसैले हामीले सामुदायिकको विषयमा बोलेकै छैन भने हाम्रा विषयमा तपाईँहरू किन बोलिदिनुहुन्छ? सक्नुहुन्छ सपोर्ट गर्नुहोस्, सक्नुहुन्न विरोध नगर्नुहोस् न। होइन, यदि विरोधै गर्नु छ भने पनि एउटा खुल्लमखुल्ला के चाहिँ स्वीकार्नुहोस् भने मेरो निजी विद्यालयलाई गाली गरेका कारणले मेरो रोजीरोटी चलेको छ, त्यस कारण मैले गाली गर्छु भनेर भनिदिनुहोस् न, हिम्मत गर्नुहोस्। तपाईँ केही एउटा पसल गर्नु छ भने 2 रुपियाँको पेन छुट्यो भने घर आएर तपाईँ असुली गर्नुहुन्छ, अनि अर्काको निजी विद्यालयमा गएर तपाईँ फ्रीमा पढ्ने कुरा कल्पना गर्नुहुन्छ। त्यसैले निजी विद्यालयमा आइसकेपछि एकचोटि तपाईँले भर्ना शुल्क तिर्नै पर्छ। त्यसपछि वार्षिक रूपमा तपाईँले एनुअल शुल्क जुन सरकारले निर्देश गरेको छ त्यो तिर्नै पर्छ। तपाईँले मासिक शुल्कहरू तिर्नै पर्छ, जुन 14वटा शीर्षकमा भनेर तपाईँहरू आफैले भाइरल गराउनु भएको छ। म आज तपाईँ मार्फत के पनि भन्न चाहन्छु भने यो 14वटा शीर्षकमा शुल्क लिन सक्ने 200 विद्यालय पनि छैन देशभरिमा। त्यसैले कुरा के हो भने जे कुरा तपाईँहरूले पाइराख्नु भएको छ त्यो कुरा चाहिँ जहिले पनि असन्तुष्ट नहुनुहोस् कि मैले अप्सन पाएको छु भन्नुहोस् न, कि जानुहोस् इन्डियामा गएर 6 लाख रुपियाँ डोनेसन गर्नुहोस् होइन, अनि तपाईँको चाहिँ मन्थली 50-60 हजार तिरेर पढ्नुहोस् न, अनि तपाईँलाई सस्तो हुन्छ। किन त्यहाँ 40-50-60 डिग्रीको तापक्रम पनि पाउनुहुन्छ। होइन भने आफ्ना छोराछोरीलाई आफ्ना काखमा राखेर आफ्नो मिठो मसिनो खुवाएर यहीँका यति सक्षम विद्यालयमा पढाउँदा चाहिँ तपाईँलाई 10,000 15,000 20,000 तिर्दा चाहिँ महँगो हुने? लानुहोस्, इन्डिया लानलाई हामीले छुट के अरे रोकेका छौँ। आज भयो त नर्सिङ कलेज चाहिँ 179वटा नर्सिङ कलेज बन्द गर्दा के तपाईँ अभिभावकहरूले नर्सिङ पढाउन छोड्नुभयो? अहिले MBBS पढाउन छोड्नु भएको छ। डाक्टर गोविन्द केसीले नेपालका मेडिकल कलेज सबै खत्तम भने होइनन्? ठिक छ त, अहिले बङ्गलादेश गएर तपाईँलाई पढ्दा गर्नुहोस् त त्यसो भए। त्यसैले कुरा के हो भने अब तिमीहरू छोड भन्ने पनि कुरा आउला। हामी किन छोड्ने? हाम्रो लगानी छ, हाम्रो त डेडिकेसन छ। तपाईँहरू नआउन सक्नुभयो नि त। यदि निजी विद्यालयमा पढाउन मन छैन भनेपछि नआउन सक्नुभयो। र कुनै निजी विद्यालयले तपाईँले चाहिँ छोराछोरी निजी विद्यालयमा ल्याउनु भएन भने राम्रो हुँदैन भनेर कसैले केही भनेका छन् भने सङ्गठनमा तपाईँ कम्प्लेन गर्नुहोस् होइन। त्यस्ता विद्यालयहरूलाई हामी कारबाही गर्छौँ। होइन भने तपाईँ खोजी रोजी निजी विद्यालयमा जाने, अनि घरमा सुतेर स्ट्याटस लेख्ने, अनि मलाई चाहिँ सबै कुरा सुविधा चाहियो भन्ने, पहिले जानुहोस् तपाईँको इन्क्वायरी गर्नुहोस् मेरो वर्षभरिमा फी कति तिर्नुपर्छ त्यो क्लियर हुनुहोस्। त्यो शुल्क बाबत मैले के शुल्क कुन शीर्षकमा तिरेको छु त्यो पनि क्लियर हुनुहोस्। र त्यो तिरेको शुल्क बाबतका सुविधाहरू दिएको छ कि छैन त्यो कुरामा छलफल चलाउनुहोस् न। तपाईँहरू त्यो कुरामा छलफल चलाउनुहुन्छ कुनै अभिभावकले, कुनै तपाईँको यो सोसल इन्फ्लुएन्सरहरूले? यदि सुविधा पनि चाहियो र बिना शुल्कको भन्नुहुन्छ भने यहाँ मात्रै होइन विश्वमै यो सम्भव छैन। यो असम्भव कुरा गरेर रोइलो गरेर यो सामाजिक सञ्जाललाई विकृत बनाउने काम नगर्नुहोस्। अब अलिकति सन्दर्भ बदल्नु होइन, यो पछिल्लो चरणमा अहिले हाम्रो बालबालिकाहरूमा पठन संस्कृति अत्यन्तै कमजोर भयो अब भन्ने कुरा हामीले देखिराखेका छौँ। अभिभावकले पनि बच्चालाई पढेन भनिरहेको छ, शिक्षकले नि पढेन भनिराखेको छ। अब बच्चा भिक्टिम हो कि अभिभावक भिक्टिम हो कि विद्यालय भिक्टिम हो कि के हो? र यो कुरामा अब यो कक्षा शिक्षण पद्धति जो छ, हामीले कस्तो किसिमको कक्षा शिक्षण पद्धति अपनाउँदाखेरि अथवा हाम्रो त्यो किसिमको पाठ्यक्रमहरू बनाउँदाखेरि चाहिँ बच्चाहरू पढ्नमा अभ्यस्त हुन्छन् र उनीहरूले इन्ट्रेस्ट जाग्छ जस्तो लाग्छ? त्यो 3टा कुराले यसमा घर गरेको छ। एउटा चाहिँ के हो भने हामीले करिकुलममा अलि धेरै चेन्ज गर्नुपर्छ। किनभने हामीले जुन पालामा जे कुरा पढेर हामी त्यो बेलाका लागि सान्दर्भिक थियो क्या होइन। जस्तो 7 सालको क्रान्ति जसरी भयो त्यो 7 सालका लागि ठिक थियो। 51मा जनयुद्ध सुरु भयो त्यो परिवेशका लागि ठिक थियो क्या। आज 51को जस्तो जनयुद्ध अब 91मा सम्भव छैन क्या। कुरा बुझ्नुभयो नि। त्यसै गरी यो करिकुलम भनेको
एकदम ऱ्यापिडली चेन्ज हुनुपर्ने चिज हो। 2 वर्ष 3 वर्ष 5 वर्षमा यसलाई तपाईँको रिफाइन गरेको गर्नुपर्ने चिज हो। एउटा त्यो कारणले बालबालिकालाई असर परिरहेको छ। अर्को अब हामी के कन्फ्युजनमा छौँ भने मेरो छोरा चाहिँ मेरो छोरी चाहिँ अथवा मेरो विद्यार्थी चाहिँ के बनाउने भन्ने कुरामा राज्य नै कन्फ्युजनमा छ। त्यही भएर त हामीले निजीले हामीलाई छुट्टै बोर्ड दिनुहोस्, हामी चाहिँ बच्चाको चाहनाको र राज्यलाई चाहिएको किसिमको जनशक्ति यसरी उत्पादन हुन्छ भनेर हामी हाम्रो करिकुलम डेभलप गरेर पढाउन चाहन्छौँ र त्यहाँ चाहिँ बच्चाहरू खुसी हुन्छन् भन्ने कुरा हो क्या हाम्रो, होइन? अहिले पहिलेको जस्तो तपाईँको रटेर तपाईँको पढ्ने लेख्ने जमाना गयो नि, त्यो बेला त्यही ठिक थियो। अहिले यही ठिक छ। अबको 5 वर्षपछि यही कुरा ठिक हुन्न। फेरि आज ठिक भएको कुरा भोलि 5 वर्षपछि ठिक हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यसैले करिकुलममै काम गर्ने हो क्या, शिक्षकमै काम गर्ने हो, शिक्षण विधिमै काम गर्ने हो। त्यसैले त्यो काम गर्नका लागि चाहिँ अहिलेको सरकारले वातावरण बनाइदेऊ न भने हो क्या, अरू केही मागेकै छैन। हामीलाई थप लोन देऊ, हामीलाई सहयोग गर, बस किनिदेऊ घरबाट, यो त भनेकै छैन त। हामीले भनेको काम गर्ने वातावरणलाई सहयोग गरिदेऊ भन्ने मात्रै हो हाम्रो कुरा। अब अर्को एउटा पोइन्ट भनेको जस्तै सार्वजनिक शिक्षा अथवा निजी शिक्षा, यो समग्र जो शिक्षा छ नेपालको त्यो शिक्षालाई सुधार गर्नको लागि अथवा गुणस्तरमा होइन त्यसको हरेक पाटोमा हामीले सुधार गर्नको लागि नेपालको शिक्षा नीतिमा के कुरामा समस्या हो, कहाँ सुधार गऱ्यो भने नेपालको शिक्षा नीति राम्रो र समग्र शिक्षा हाम्रो सुधार हुन्छ? अब शिक्षा नीतिले मात्रै यो गरेको छैन, हेर्नुहोस् होइन। म अस्ति एउटा गाउँमा गएको ओडामा होइन, 7 जना बच्चा जन्मेको छ यो वर्ष। तपाईँले ओडा कार्यालयमा गएर रेकर्ड हेर्दाखेरि जन्मदर 7 जनाको छ होइन। तपाईँको त्यहाँ स्कुल छन् तपाईँको 4वटा। कति बच्चा अब त्यहाँ अबको 3 वर्षपछि बेसिक एजुकेसनमा जाने होला होइन। त्यसैले यो समस्या के हो भन्दाखेरि एउटा त तीव्र सहरीकरणमा तपाईँको मान्छेले आफूलाई अभ्यस्त गर्न चाह्यो। अर्को चाहिँ हामीले आफ्नो ठाउँमा बस्न सक्ने वातावरण क्रिएटै गर्न सकेनौँ। हामी एकले अर्कालाई दोष मात्रै लाइरहेका हौँ। हेर्नुहोस्, हाम्रो चाहिँ मनस्थिति सुधार्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, मनस्थिति के भन्न खोजेको हो मैले अरबमा गएर अथवा दुबईमा गएर अथवा युरोपमा गएर चाहिँ 14 घन्टा काम गर्दा मलाई अप्ठ्यारो नहुने होइन, 18 घन्टा पनि म उभिएर काम गर्न सक्ने, किन मलाई ओटी आउँछ त्यहाँ। तर नेपालमै बसेर मैले उद्यम गर्न नहुने किन त भन्नुहोस् त। हेर्नुहोस् न, अहिले सरकार 15 लाखलाई रोजगारी दिने भन्दैछ, हामीले 4 लाखलाई रोजगारी दिइरहेका छौँ, तर सारा मिलेर हामीलाई खेदिरहेको छ। भनेको हामी उल्टो दिशामा हिँडिरहेका छौँ। जब सिकरबाट कहिल्यै पनि देश उँभो लाग्दैन, अर्थतन्त्र उँभो लाग्दैन। हेर्नुहोस्, जब सिकर चाहिन्छ, जब गर्नेका कारणले बन्ने हो, तर जब क्रिएटर भने त ठुलो कुरा हो नि, जब प्रोभाइडर भने त ठुलो कुरा हो नि। यहाँ हेर्नुहोस् त, जब प्रोभाइडर जुनसुकै सेक्टरमा जानुहोस्, ठिक छ, जब प्रोभाइडरले केही काम गर्दाखेरि त्रुटि गरेको छ भने उसलाई दण्डित गर्नुहोस् न होइन। त्यो त अधिकार छ नि तपाईँसँग। कर तिरेको छैन, ट्याक्सले हेर्नुहोस् होइन, तपाईँको सामाजिक उत्तरदायित्व पुरा गरेका छैन समाजले हेर्नुहोस्। तर जो मान्छेले समाजमा तपाईँको जब प्रोभाइड गरेर बसिरहेको छ उसलाई हामी के गर्छौँ? गाली गर्छौँ, नराम्रो देख्छौँ होइन। उसलाई चाहिँ तपाईँको यहाँ बस्नै नसक्ने अवस्था बनाउँछौँ। अनि हामी के भन्छौँ? समुन्नत नेपाल बनेन, हाम्रो शिक्षा कसरी सुध्रिन्छ? शिक्षा सुधार्ने बच्चा जन्माउने बेलाको उमेरको बच्चा सबै हामीले विदेश खेदिरहेछौँ। किन खेदेको भन्दा त हामी जस्तै जब प्रोभाइडरलाई गाली गरेको सुनेको छ नि त उसले। ओहो, यहाँ त बसेर काम गर्नु भनेको, यहाँ रोजगारी सिर्जना गर्नु भनेको त गाली खानु भन्ने उसको भाष्य भइसक्यो। हेर्नुहोस्, बिचरा उसको मनस्थितिमा त्यो परेको छ। जस्तो मेरा छोराछोरी किन बस्ने होला? आज हामीलाई गरेको कमेन्ट हेर्ने हो भने अब मेरा छोराछोरी यही पेसामा फेरि आउन सक्ने गरी उनले हिम्मत गर्ला त? जो चाहिँ तपाईँ हामीले एक दिन पनि नेगेटिभ कुरा नगरिकन हुर्काएको, जसले पनि अहिलेको प्यारेन्ट्सले कुनै छोराछोरीलाई गाली गर्नु भएको छैन नि, कुट्नु भएको छैन नि, त्यसरी हुर्काएको बच्चालाई भोलि समाजले दिनमा 100 चोटि तपाईँको चाहिँ मानसिक रूपमा हिर्काएपछि ऊ नेपाल बस्न सक्ला त? त्यसैले समस्या कहाँ हो भन्दा हाम्रो मानसिकतामा हो। हामी कहाँ गएका छौँ भने अहिले सबैलाई के चाहिएको छ भने देशमा विकास पनि हुनु पर्यो, देशमा समृद्धि पनि आउनु पर्यो, देशमा सबै कुरा हुनु पर्यो। तर त्यो हुनका लागि मैले चाहिँ काम गर्नु नपरोस्, अरू सबै अरूले गरिदिएर बनोस् भन्ने हामी भाष्यमा गएका छौँ। मेरो आह्वान चाहिँ के हो, हाम्रो कुरा चाहिँ के हो भने यो समाजले पनि के चाहिँ बुझिदिनु पर्यो भने समाज बन्नलाई, देश बन्नलाई चाहिँ समुन्नत हुनका लागि चाहिँ हामी सबैले काम गर्नुपर्छ। डकर्मीले डकर्मीकै काम गर्नुपर्छ, सिकर्मीले सिकर्मीको काम गर्नुपर्छ, शिक्षकले शिक्षकको काम गर्नुपर्छ, विद्यार्थीले विद्यार्थीको काम गर्नुपर्छ। यहाँ त के भयो भने सबैले सबैको काम गर्ने भयो क्या।
किन भन्दाखेरि एकदम छिटो प्रोग्रेस चाहिएको छ, एकदम छिटो धनी हुनु परेको छ, एकदम छिटो सुविधा चाहिएको छ, महँगो स्कुलमा पढाउनु पर्ने चाहिएको छ, राम्रो घर बनाउनु पर्ने कल्पना पनि चाहिएको छ। तर मेहनत चाहिँ हामी खाटमा सुती भइदियो हुन्थ्यो भन्ने कल्पना गर्छौँ। यसरी हुँदैन। त्यसैले कर्मसँग नजोडिएसम्म तपाईँको अहिले हेर्नुहोस् न, तपाईँ सिङ्गापुरको एकचोटि कल्पना गर्नुहोस् त। त्यहाँ चाहिँ तपाईँको जब ऊ उपनिवेशबाट स्वतन्त्र भयो, उसँग केही पनि थिएन। उसँग एउटै कुरा के थियो भने सोच। त्यो सोच के थियो त भन्दाखेरि शिक्षामा सुधार गर्नुपर्छ, शिक्षा सुध्रियो भने देश सुध्रिन्छ भन्थ्यो। त्यही भनेका कारणले आज सिङ्गापुर त्यहाँ पुग्यो। जापान ध्वस्त भएको हो नि त। हामीले यो इतिहासभन्दा लामो होला होइन, तर जापानको तपाईँले अब त्यो ध्वस्त भएपछिको इतिहास एकचोटि पल्टाउनुहोस् त। उसले के गर्यो? सक्षम मेहनती जनशक्ति चाहिन्छ भन्यो उसले पढाइलाई मात्रै प्रायोरिटी दिएन। उसले के भन्यो भने मेहनती जनशक्ति चाहिन्छ मलाई भन्यो। उसले मेहनती जनशक्ति उत्पादन गर्यो र कर्मी मौरी जस्तो तपाईँको आफ्नो देशलाई विकास गरेर लग्यो। त्यसैले हाम्रो नेपाललाई पनि चाहिएको चाहिँ त्यो हो। अहिले हामीलाई कर्मी मौरी पनि चाहिएको छ होइन, र सकारात्मक सोचको मौरी पनि चाहिएको छ। तर हामी कस्ता छौँ? कर्म पनि नगर्ने र गर्नेलाई पनि त्यहाँ बसेर टिक्नै नदिने अवस्थामा पुर्याउने किसिमको हाम्रो सोच छ। त्यसैले यो सोचमा परिवर्तन नभइकन यो समग्र देशको विकासमा, शिक्षाको विकासमा चाहिँ सजिलो छैन भन्ने लाग्छ। अब अन्त्यमा अहिलेको यो सरकार एकदम युथ एनर्जेटिक सरकार बनिराखेको छ होइन। यो सरकारसँग निजी क्षेत्रमा तपाईँहरूले जुन लगानी गरेको छ, निजी शिक्षण संस्थाको हैसियतले अहिले तपाईँ एनपिएफको महासचिव हुनुहुन्छ, त्यो संस्थाको महासचिवको हिसाबले तपाईँहरूले यो सरकारसँग के कुरा अपेक्षा गरेको छ? 1, 2, 3 पोइन्टमा भनिदिनुहोस् न। करिकुलममा चेन्ज गर्नुपर्छ। आधारभूत तहसम्म तपाईँको देशप्रेमी नागरिक बन्न सक्ने किसिमको करिकुलम डिजाइन गर्नुपर्छ। त्यसमा हामीले के इनपुट दिनुपर्छ त्यो हामी दिन तयार छौँ। दोस्रो, अहिले यो बाद पढेर बनेको सरकार पनि होइन। उसले आफूलाई के साबित गर्नुपर्छ भने अब सामुदायिक शिक्षालाई चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ, मैले विभिन्न इन्टरभ्यूहरूमा भन्छु, निःशुल्क गर्ने होइन। सामुदायिक शिक्षालाई निःशुल्क गरेर केही अर्थै छैन। त्यहाँ चाहिँ पूर्ण सुविधासहितको निःशुल्क गराउनुहोस्। त्यो भनेको उसले एउटा विद्यार्थीले आधारभूत रूपमा पाउनुपर्ने सबै कुरा त्यहाँ पाओस्, न कि त्यो एउटा क्लासरुम र तपाईँको टिचर होइन। दोस्रो काम त्यो गर्नुहोस्। तेस्रो काम के गर्नुहोस् भने यो हामीले निजी क्षेत्रमा जति लगानी गरेका छौँ, यो भनेको 1 कण पनि होइन। नेपालमा शिक्षा क्षेत्रमा यति ठुलो इन्भेस्टमेन्ट भित्र्याउनुहोस् जो लगानी गर्न आतुर पनि हुनुहुन्छ। त्यसैले यहाँ चाहिँ के गर्नुहोस् भन्दा एउटा चाहिँ पूर्वीय दर्शनको अध्ययन केन्द्र जसरी स्थापित पनि गर्नुहोस्, स्थापना गर्नुहोस्। जो पढ्नका लागि चाहिँ धेरै युरोपियनहरू, तपाईँको अमेरिकनहरू इन्ट्रेस्टेड छन् यो बुझ्नका लागि। एउटा त्यो किसिमको इन्भाइरोमेन्ट पनि तपाईँले तयार गर्नुहोस्। र अर्को चाहिँ इनोभेसनसँग जोड्ने किसिमका पूर्वाधारहरू पनि तयार गर्नुहोस्। जस्तो अहिलेका पूर्वाधारले त्यो कुराहरूलाई जोड्न सक्दैन, इनोभेसनमा हाम्रो बच्चाहरूलाई लान सक्दैन। जसरी क्रिकेटमा तपाईँको नेपालीको अहिले सम्भावना देखियो, त्यसै गरी इनोभेसनमा पनि नेपालीहरूको सम्भावना देखिन्छ। किन देखिन्छ भन्नु चाहिँ नेपाली बच्चाहरू पढ्नमा मेहनती छ। उसले तपाईँको मेसो मात्रै पाइरहेको छैन, उसले वातावरण मात्रै पाइरहेको छैन। त्यो वातावरण बनाउनको लागि त्यही किसिमको फिजिकल इन्फ्रास्ट्रक्चरमा तपाईँको लगानी गर्न सक्नुपर्छ, त्यही किसिमको अरू तपाईँको कुरामा चाहिँ लगानी गर्न सक्नुपर्छ। तब मात्रै तपाईँको त्यो समृद्ध शिक्षा बन्न सक्छ। त्यसैले अहिलेको सरकारसँग हाम्रो अपेक्षा के हो भने शिक्षालाई चाहिँ यति ठुलो इन्डस्ट्री बनाएर लानुहोस् तपाईँहरूले। मैले सार्वजनिक शिक्षा जोड्या छैन है, फेरि यो भ्रममा नपर्दिनुहोस्। सार्वजनिक शिक्षालाई व्यवस्थित र पूर्ण सुविधासहितको निःशुल्क बनाउनुहोस् र निजी क्षेत्रलाई चाहिँ के गर्नुहोस् भने यति ठुलो तपाईँको आकर्षणको केन्द्र बनाउनुहोस्, यति ठुलो लगानी भित्र्याउनुहोस् कि जहाँ चाहिँ इनोभेसन होस् र त्यो इनोभेसन बाहिर बेच्न पाइयोस् र चाहिँ समृद्ध बनाउन पाइयोस्। यो कुरामा यो सरकारसँग चाहिँ हामी सहकार्य गर्न सक्छौँ र यसले हाम्रा कुरा सुन्छ र त्यतातर्फ आफूलाई अगाडि बढाउँछ भन्ने कुरामा हामीले चाहिँ अपेक्षा राखेका छौँ, विश्वस्त छौँ। किनभने उहाँहरूको विकल्प बिना गर्ने भनेर आउनुभएको छ र भनेअनुसार गर्नु पनि हुन्छ होला। त्यसैले यो हिजो के भयो, हिजोका के मुद्दाहरूमा छलफल भयो भन्नेतिर नगइकन हामी चाहिँ एउटा सक्षम शैक्षिक क्षेत्र बनाउने अभियानमा लागौँ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु अहिलेको सरकारलाई। समय र तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि यो अहिले नयाँ भनाको सुरुवाती अवस्थामा केही कन्फ्युजनहरू थिए, ती कन्फ्युजनहरूलाई चाहिँ मिडिया मार्फत आम श्रोतामा, आम जनतामा पुर्याउनलाई जुन अवसर दिनुभयो त्यसका लागि